बहस चलिरहेको छ, तर त्यो बहस चलिरहेको अवस्थामा पनि मिडियाको दायित्व त कम हुँदैन। दिलीप महतोको बारेमा मिडियाले लेख्नुपर्ने कुराहरू अथवा त्यसलाई राष्ट्रिय नीति निर्धारण र त्यसको कार्य इकोलोजी सम्बन्धी इन्भाइरोमेन्ट सम्बन्धी राष्ट्रिय नीति निर्धारण र त्यसको इम्प्लिमेन्टेसन त हाम्रो दायित्व बनेको छ होइन। आज त्यो एउटा एउटा आपराधिक पक्ष छ हत्या भयो, तर त्योसँग जोडिएको पक्ष के हो, एउटा त्यहाँको सचेत नागरिकले उठाउँदाखेरि उसले त्यो ज्यान जानु पर्यो, त्यसले ल एन्ड अर्डरको स्थिति देखाउँछ, माफियाहरूको हाइकम देखाउँछ र राज्य र भनौँ न माफियाहरूको जुन नेक्सस हो, जुन युनिटरी सिस्टममा र फेडरल सिस्टम इफेक्टिभ फेडरल सिस्टम पनि उठाइराखेको कुरा, अरू देशमा पनि उठाइराखेको कुरा त्यो भइरहेको छ। तर हामीले कसरी हेर्छौँ यी कुराहरूलाई, मन लाग्छ त्यो महत्त्वपूर्ण कुरा हो र त्यसमा हामीले एडमिनिस्ट्रेटिभ व्यवस्थालाई हेर्नु पर्दैन जस्तो लाग्छ। अनि अर्को अघि मैले भने होइन, यो दिलीप महतोसँग जोडिएको प्रकरण उखुको पनि हो, उखुको पनि हो। त्यो उखु उखु व्यवसायीहरू र कृषकको व्यवसाय अघि यहाँले भन्नुभयो कर्णालीको जस्तै छ। कर्णालीमा एउटा त हामीले सायद स्टडी गर्नुपर्ने अवस्था होला, कति पपुलेसनको लागि कतिवटा मिडियालाई इफेक्टिभ मान्ने हामीसँग कुनै त्यस्तो आधार छ कि छैन, होइन रिच छ कि छैन, अथवा 10 मिडिया भएको ठाउँमा मान्छेहरू ज्यादा इफेक्टिभली र कम्प्रिहेन्सिभली इन्फर्म छन् कि त्योभन्दा कम्ती भएकोमा बढी छन्, त्यो पनि हामीले हेर्नुपर्छ। त्यसको क्वालिटी, त्यसलाई क्वालिटी र क्यारेक्टरको रेगुलेसन भन्दाखेरि पनि एनालिसिस हामीले गर्छौँ कि गर्दैनौँ। अर्को एउटा सबभन्दा अप्ठ्यारो मलाई लागेको कुरा के भने, नेपालमा पत्रकारिताका दोकानहरू सबभन्दा धेरै छन्, एडिटर्सहरूका दोकानहरू पनि धेरै छन्, पत्रकारहरूका पनि धेरै छन्, तर नेपालमा एउटा त्यस्तो एडिटर्सहरूको बढी छैन जसले मिडियामा आएका विसङ्गतिहरूलाई औल्याएर उनीहरूलाई एउटा सजेसन, एडिटर्स गिल्ड हुन्छ सबै ठाउँमा होइन, त्यस्तो दिएको यहाँ कहीँ पनि छैन। त्यसले गर्दाखेरि नि व्यथित थिएँ। र अर्को अघि पार्टीको कुरा, जब यहाँ स्कुल फन्डामेन्टल राइट्ससँग जोडिएका शिक्षाका माध्यमहरू, स्कुल अथवा हेल्थ सँगै सूचनाको यो डिसेमिनेट गर्ने, इन्फर्मेसन मान्छेहरूलाई सचेत बनाउने मिडियामाथि पनि व्यापार भइरहेका छ, र त्यो व्यापार चाहिँ राजनीतिक दल र राजनीतिक नेताहरूले गरिरहेका छन्। त्यो पक्कै पनि जब हामी पार्ट भन्छौँ त्यो पार्टिसन इन्ट्रेस्ट त त्यहाँ आउँछ, पार्टिसन इन्ट्रेस्टलाई हामीले फैलाएर मान्छेहरूलाई मिसलिड त गरिराखेका छैनौँ। त्यसको लागि कम्युनिटी रेडियोको लागि त्यो एप्रोच हुन्छ कि हुँदैन, हामी त्यसबाट अलग भएर त्यो त्यो जुन अहिलेको विचलन छ, म त्यसलाई विचलन नै भन्छु, त्यो विचलनलाई हामीले च्यालेन्ज गर्न सक्छौँ साथीहरू, सायद त्यो पनि एउटा हामीले लिनुपर्छ होला। प्रश्न गर्ने कुरा चाहिँ कस्तो भनेदेखि, अघि उहाँ यहाँले भन्नुभयो हाम्रो यहाँ दुईवटा नेपालको र अलिकति बाहिरको एजुकेसन सिस्टममा अलिकति फन्डामेन्टल क्यारेक्टर के देख्यो भनेदेखि, नेपालमा क्वेसन सोध्यो भनेदेखि कस्तो जान्ने भएको भनेर डिस्करेज गरिन्छ स्कुल लेभलमा। स्कुल लेभलमा बच्चाहरूलाई डिस्करेज, अन्त त्यसमा छोरी मान्छेहरूले भन्दा ऊ कस्तो उतौली भएर 5 पनि उसले क्वेसन सोध्यो भनेर हामी भन्छौँ, र उसको जुन क्वेस्ट हुन्छ नलेज त तपाईँको त्यो उसँग एउटा के भन्नु त्यसलाई क्वेस्टसँग जोडिएको हुन्छ नि, त्यो तपाईँले जान्ने जुन एउटा तपाईँको चाहना हुन्छ त्योसँग जोडिएको हुन्छ, तपाईँले त्यसलाई डिस्करेज गरिदिनु भएपछि सुरुमै मर्छ। पत्रकारहरूलाई उत्ताउलो प्रश्न अथवा अनइन्फर्म प्रश्न सोध्ने छुट हुँदैन, तर त्यो एजुकेसन ब्याकग्राउन्डभन्दा अलग तरिकाबाट हामी आयौँ भनेदेखि हाम्रो अहिले पनि प्रश्नहरू सोद्धाखेरि हामीलाई कहिले कहिले हामीले सोधेको प्रश्नमा तपाईँहरूले आँखा खुम्छ भने नाम खुम्छ अवस्था आउँछ, कस्तो बेकुब प्रश्न सोधेको, कस्तो अनइन्फर्म प्रश्न, त्यस्तो त्यो पनि हुन्छ। अब हाम्रो खासै ट्रेनिङहरूको पनि उ छ, एकदम सर्ट क्रास कोर्सहरू छ एउटा। अनि अर्को यसमा प्र्याक्टिस, जर्नलिजमको प्र्याक्टिसमा पनि हाम्रो कस्तो कन्ट्रडिक्ट्री छ भनेदेखि, अब हामी चाहिँ एबिसीकै भन्छौँ, कमेन्ट गर्नु हुँदैन यो भन्छौँ, अनि बाहिरकोहरू आएर ट्रेन गर्छौँ गर्छन्, ट्रेन गर्दाखेरि उनीहरूको अब अहिले हेरौँ न साथीहरू हुनु मेरो कुनै हुन्छ नि, काठमाडौँ बस्ने अहिले विगत अरू आफ्नै आएपछिको अवस्थामा उनीहरूले अलिकति अमेरिकन स्टाइलको जर्नलिजमहरू प्र्याक्टिस गरिरहेका छन्, जहाँ हेडलाइनबाट एउटा उसले एउटा पोजिसन लिएको देखिन्छ होइन, त्यो के भने हामीलाई पढाइएको, हामीलाई उनीहरूले नै पढाएको पत्रकारिताभन्दा फरक खालको प्र्याक्टिस हो, र हामीलाई किसिमले बेकु पनि बनाइरहेको छ, किनभने हामीले इन्फर्म गर्ने
रिडर्सको म पत्रकार भएको मैले भनौँ न मा के एज्युम गरौँ भने म पत्रकार भएको म सक म केही केही हदमा विज्ञ छु त्यो विषयमा. त्यो इन्फर्मेसन ग्यापलाई मैले मेरो रिडरलाई बुझाउने कसरी जबसम्म मैले इन्टरप्रेट गर्दिनँ. इन्टरप्रेटमा एकदम मिनिमल बायस हुनु पऱ्यो, बायस हुन्छ होला ह्युमन उसमा, तर त्यसलाई एउटा कन्टेक्स्टमा त मैले बुझाउनु पऱ्यो नि. हामीलाई सिकाइएको जनले जब त्यसलाई निषेध गरिन्छ कि तिम्रो काम भनेको त्यो कसैले बोल्यो अनि त्यो बोलेको कुरालाई डिस्ट्रिब्युट गरिदिउँ, कसैको ओपिनियन आयो छापिदिउँ डिस्ट्रिब्युट गऱ्यौँ गरेर त्यसमा बहसको चाहिँ स्पेस हामी दिँदैनौँ पत्रकारितालाई. त्यो त्यो हदमा मैले त्यो त्यो यो विषयलाई मैले कोट्याउनु कारण के भने सिआइएनको पक्कै पनि भूमिका छ, उसको सबभन्दा ठुलो भूमिका के छ भने नलेज इन्फर्मेसन कम्प्रिहेन्सिभ र इन्टरडिसिप्लिनरी हुनुपर्छ. तर पोलिटिकल इन्ट्रेस्ट कमर्सियल इन्ट्रेस्टमा गएको सञ्चार माध्यमहरूले त्यो गर्न सक्दैनन्, त्यस अर्थमा सामुदायिक रेडियोहरूको रोल ठुलो हुन्छ. तर टेक्नोलोजीको एडभान्समेन्टले आज हामीलाई के भन्न गाह्रो छ भने भोलि रेडियो प्रिन्ट टेलिभिजन यही रूपमा रहन्छन् कि रहँदैन त्यो सायद हामीले मतलब जुन टेक्नोलोजीको चेन्जिङ र एक्सपेन्डिङ स्वरूप छ त्यसको कन्टेक्स्टमा इन्डिजिनियसली पनि हामीले सोच्नुपर्छ हुन्छ जस्तो लाग्छ मलाई. र अर्को कुरा यदि हामीले गर्न सक्यौँ भनेदेखि सिआइएनले कुनै लिड लियो अब यहाँ नाफा त सबैले लुकाएको हुन्छन्, सबैले एक नम्बरको मिडिया दाबी गरेका हुन्छन् तर नाफा सबैले लुकाएको हुन्छन्. हामीले त्यसबाट उनीहरूलाई त्यो मिडिया कर्पोरेट रेस्पोन्सिबिलिटी को कन्सेप्टलाई अलिकति डेभलप गरेर तिनीहरूले तिमीहरूले सर्टनहरू चाहिँ स्किल डेभलपमेन्ट बर्न हुन्छ, स्किल डेभलपमेन्ट गरेर डोल्पामा गएर आज बस्यो दुई महिनापछि स्पेस पाएर चाहिँ काठमाडौँ आइदियो भने त्यो त्यो फेरि अर्को घाटा हुन्छ. त्यसबाट मलाई लाग्छ स्किल डेभलपमेन्ट ट्रेनिङमा अथवा इन्फ्रास्ट्रक्चर बिल्डिङमा उनीहरूले त्यसको केही भाग लगाउनलाई हामीले उनीहरूलाई इन्करेज गर्न सक्यौँ भनेदेखि सायद त्यो एउटा राम्रो तपाईँहरूले आफ्नै उसमा त्यो एउटा राम्रो हुन्छ होला. र अर्को हामीले हेर्नुपर्ने कुरा के भने एउटा अक्सर विवादमा आउने र त्यसले बदनामी पनि गराउने भने कर्णालीमा तर रेडियोमा भनौँ कम्युनिटी रेडियोमा अथवा अरू सञ्चार माध्यममा पैसाहरू लगानीको हिसाबले कर्णाली कहाँ छ र अरूहरू कहाँ छ त्यो पनि हेर्नुपर्छ. किनभने मिडिया आफै कुनै न कुनै रूपमा इरेगुलरिटी र करप्सनमा लागेको खालको मेसेज पनि दिँदैन सम्भव त्यो त्यो अहिले चाहिँ चर्चामा छ. अनि अर्को अघि राजेशजीले दुई तिनवटा धेरै त्यसलाई म दोहोऱ्याउन चाहदिनँ तर तर हाम्रो रोल चाहिँ जहिले पनि एउटा अनफर्चुनेट पार्ट के हो भने हामीले डेमोक्रेसी भन्छौँ डेमोक्रेसीको अब सबभन्दा एउटा डेमोक्रेसीको एउटा उत्कृष्ट स्वरूप पब्लिक सर्भिस डेलिभरी हो, त्यसको लागि फेडरलिजम भन्यो त्यसको उद्देश्यमा हामीले त्यसरी राख्यौँ. तर अहिले अनफर्चुनेटली के भने एउटा त ओभरल्यापिङ हो जहाँ कन्स्टिट्युन्ट एसेम्ब्ली र पोलिटिकल पार्टिजहरूले राम्रो भूमिका खेल्दै खेलेनन् डिबेटको कल्चरलाई उनीहरूले टोटली स्टिफल गरे र त्यो नहुँदाखेरि हामीले कमन पोजिसनमा जान सकेनौँ. कमन पोजिसनमा नजाँदाखेरि अहिलेको कन्फ्युजन भयो र केही असाध्यै महत्त्वपूर्ण कुराहरूलाई हामीले पन्छार राखिदिउँ जुन सल्युसन गर्न गाह्रो छ एउटा. दोस्रो सबभन्दा डिसेन्ट्रलाइजेसन त्यसको पार्ट हो नि त, अब त्यो फेडरलिजम पनि डिसेन्ट्रलाइजेसनकै एउटा स्वरूप हो. डिसेन्ट्रलाइजेसन भनेको हाम्रो करप्सन मात्रै भइदियो र इनिफिसियन्सी करप्सनको डिसेन्ट्रलाइजेसनले अहिले लोकल लेभलमा पनि त्यो रोग चाहिँ एकदम क्यान्सर जस्तो भयो र त्यसले गर्दाखेरि के हो भनेदेखि जनतालाई परेको मर्काको लागि सडकमा तलबाट होला हामी पीडितहरू भयो पीडितहरूको पक्षबाट जसले मोबिलाइज गर्नु पर्थ्यो तल्लो लेभलको मुखिया भनौँ मेयर भनौँ डेप्युटी मेयर भनौँ ऊ चाहिँ बेनिफिसियरी भइदियो करप्सनको करप्सनको बेनिफिसियरी भयो करप्सनको बेनिफिसियरी भएर उसले सरकारलाई सरकारका अनियमितताहरूलाई कानुनको अपूर्णतालाई चुनौती दिन सक्ने अवस्था रहेन. र जब तल्लो लेभलमा करप्सन आउँछ र जब तल्लो लेभलमा भेस्टेड इन्ट्रेस्ट बढ्छ त्यो बेला मिडियालाई सबभन्दा ठुलो सङ्कट पैदा हुन्छ दुईवटा कारणले. एउटा लोकल लेभलमा हामीले अपरेट गर्दाखेरि सबै आफ्नो उयो के अरे अर्जुनलाई महाभारतको युद्ध क्षेत्रमा सबै आफ्नै छन् त्यहाँ कसको बारेमा लेख्ने भन्ने कुरा हुन्छ. अर्को खतरा पनि बढ्छ मेरो करप्सनलाई एक्सपोज गर्छ मेरो उसलाई एक्सपोज गर्छ लिडरसिपको इनिफिसियन्सीलाई एक्सपोज गर्छ भनेदेखि मैले यसलाई ठिक गर्नुपर्छ फिजिकल्ली टेरराइज गरेर यो खतरा चाहिँ सायद आउने दिनमा मिडियाले भोग्छ होला. त्यसबाट एउटा एकाउन्टेबल सिस्टम त्यहाँको करप्सन देखि लिएर खास गरेर माथिको अर्को अर्को जबसम्म हामीले
अहिले नेपाल ट्रस्टको हरिमान थापाले गर्नुभयो, तीन चारवटा केसहरू हामीले लियौँ भनेदेखि, र कहिले कहिले के हुन्छ नि, यो डेमोक्रेसीलाई विश्वको उत्कृष्ट संविधान भएर हामीले भन्ने यो वैघात बहस हो। किनभनेदेखि संविधान उत्कृष्ट होस् निकृष्ट होस् त्यो लागु हुने त नेपालमै हो, इन्डियामा पनि हुने होइन, चाइनामा पनि हुने होइन, होइन त्यो कम्पेयर गर्ने विषय पनि होइन। लोकल इन्डिजिनियस फ्याक्टर्सहरू धेरै हुन्छन्, खालि हामीले इन्स्योर गर्नुपर्ने कुरा के भने, केही वर्ल्ड स्ट्यान्डर्ड्सहरू हुन्छन्, ग्लोबल स्ट्यान्डर्ड्स हुन्छन्, प्यारामिटर्स हुन्छन् कन्स्टिट्युसनका, डेमोक्रेटिक कन्स्टिट्युसनका, त्यो यहाँ हुनुपर्छ, त्यति हो। तर यसमा त्यो त्यसले त्यो भनेर हामीले के हेऱ्यौँ भने एउटा त तर त्यो भनिराखेको अवस्था पनि हामीले करप्सनलाई एकदम टोटल इम्युनिटी दियौँ। दुनियाँमा कुनै पनि डेमोक्रेसीमा करप्सनलाई इम्युनिटी दिँदैन, नेपाल ट्रस्टकै प्रोपर्टी भनेर वाइड भनीको भन्नुहोस् होइन, क्यान्टोनमेन्टको गडबडीको भन्नुहोस्, यी सबै कुरालाई हामीले नीतिगत विषय भनेर र मिडियाले पनि अब भइराखेको छ चलोस् भनेर हामीले पनि आँखा चिम्लेको अवस्था छ। त्यो जब हामीले उपल्लो लेभलमा सबभन्दा माथिल्लो लेभलमा, मलाई याद छ म यो 2003-2004 अवस्थालाई हामी समय म्यागजिन चलाउँथ्यौँ, एउटा सेमिनार भएको थियो, अख्तियार नै गरेका थियौँ। त्यहाँ मैले के भनेको थिएँ भने त्यो राजाको एकदम थियो पावरफुल भएको थियो, करप्सन र मेजर फौजदारी अभियोगमा कसैलाई पनि इम्युनिटी हुनुहुँदैन। इभन त्यो पारसको पनि केस आएको थियो, हामीले त्यो त कान्तिपुरमा छँदाखेरि नै हो, पारसको केसमा पनि यो केसमा इम्युनिटी हुनुहुँदैन भनेर हामीले एडिटोर लेखाएको थियौँ। तर के भनेदेखि, जब करप्सनमा र यस्ता किसिमका केसहरूमा, मेजर केसहरूमा हामीले इम्युनिटी दिन्छौँ, संविधान त पाउँछन्, त्यसपछि मिडियाको इफेक्ट भनेको कुरा हुँदैन। त्यहाँ हरेक क्षेत्रमा 761 हरेक 761 एक एकवटा केपी ओली हुन्छन्, एक एकवटा विद्या भण्डारी हुन्छन्, एक एकवटा शेरबहादुर देवा हुन्छन्, हरेकले इम्युनिटी पाएको हुन्छ। अब त्यसलाई हामीले एक्सपोज गर्न सक्दैनौँ, त्यसलाई कुनै किसिमले हामीले जवाबदेताको घेरमा ल्याउन सक्दैनौँ भनेदेखि डेमोक्रेसी भन्ने वस्तु रहँदैन, त्यो लेभलमा सीमित हुन्छ, र डेमोक्रेसी भनेको लेभल मात्रै होइन, म यति नै भन्छु।